नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिला र बालिकामाथि हुने हिंसा तथा विभेद अन्त्यका साथै हिंसा प्रभावितहरूको न्याय र पुनर्स्थापनाका लागि सहयोग पुर्याउने उद्देश्यले हेल्पलाइन सेवाको शुरूआत गरेको छ। विशेष त लैङ्गिक हिंसा भोगेका महिला तथा बालिकाहरू वा त्यसको जोखिममा परेकाहरूको अधिकार र न्यायमा पहुँच वृद्धि गर्न सहयोग पुर्याउने मर्मका साथ हटलाइन सेवा शुरू गरिएको नेपाल अपाङ्ग महिला संघले जनाएको छ। अपाङ्गता भएका महिलाहरूको सामाजिक तथा न्यायिक व्यवस्थामा सुधार ल्याउने उद्देश्यका साथ उनीहरूका लागि उपयुक्त रूपमा टेलिफोन, अनलाइन र सामाजिक सञ्जाल जस्ता वैकल्पिक पहुँचयोग्य माध्यमहरूमा हेल्पलाइन उपलब्ध गराउने ध्येयका साथ हटलाइन सेवा शुरू गरिएको महिला संघले जनाएको छ। आइतबार राष्ट्रिय मानव अधिकार आयोगको सभाकक्षमा एक कार्यक्रमको आयोजना गरी एनसेलको हटलाइन नम्बर 9815-71225 सार्वजनिक गरेको हो। शुरू गरिएको हटलाइन सेवालाई प्रभावकारी बनाउनका लागि छुट्टै कर्मचारी खटाउने, प्राप्त कल तथा फोन उठाएर जानकारी लिने जनाइएको छ। हटलाइन नम्बर टोल फ्री नम्बर हुनेछ, जो 24 घण्टा उपलब्ध हुनेछ। हेल्पलाइन संघीय कार्यालयमा स्थापना गरी देशभरबाट पहुँच पुर्याइने जनाइएको छ। सो हटलाइन नम्बरमा प्राप्त घटनाहरूको प्रकृति अनुसार आवश्यक सहयोग गर्न नेपाल अपाङ्ग महिला संघले संघीय कार्यालय र 7 प्रदेशमा जिम्मेवारी प्राप्त फोकल पर्सनहरू मार्फत सहजकरण गर्नेछ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई ध्यानमा राखी हेल्पलाइन प्रणालीलाई अपाङ्गता मैत्री साथी सकेसम्म पहुँच योग्य बनाइने महिला संघले जनाएको छ। सिधै कल गर्न समस्या भएमा संस्थाको वेबसाइट, फेसबुक पेज साथै सामाजिक सञ्जालबाट कमेन्ट बक्समा म्यासेज गर्न सकिने र गोपनीयतालाई कायम राख्ने समेत जनाइएको छ। सेवा प्रदान गर्ने सवालमा घटनाको दस्तावेजीकरण गर्ने, कानुनी सहायता प्रदान गर्ने, मनोसामाजिक परामर्श, आवश्यक सहयोगी सामग्री उपलब्धताको लागि सहजीकरण गर्ने, रेफर गर्ने, पीडित प्रभावितको न्यायका लागि राज्यले उपलब्ध गराएका सेवा सुविधाको बारेमा सचेत गराई पहुँच बढाउन सहजीकरण गर्ने र दीर्घकालीन पुनर्स्थापनामा सहजीकरण गर्ने समेत बताइएको छ। कार्यक्रममा उक्त हटलाइन सेवा एवं अपाङ्गता भएका महिला तथा बालिकामाथिको हिंसा विरुद्धको अभियानलाई प्रभावकारी बनाउनका लागि नेपाल अपाङ्ग महिला संघले राष्ट्रिय मानव अधिकार आयोगसँग निरन्तर समन्वय, सहकारी एवं साझेदारीको अपेक्षा समेत गरेको जनाएको छ। नेपाल अपाङ्ग महिला संघले दर्ता भएका घटनालाई अनलाइन डाटाबेसमा नियमित इन्ट्री गर्ने, दर्ता भएका गम्भीर प्रकृतिका घटनाको तुरन्त अध्ययन गर्न राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग लगायत संवैधानिक आयोगहरूसँग संयुक्त अनुगमन गर्ने, दर्ता भएका घटनालाई अर्धवार्षिक या वार्षिक रूपमा विश्लेषण गरी प्रतिवेदन सार्वजनिक गर्ने, अपाङ्गता भएका महिला तथा बालिका विरुद्ध भएका घटनाको न्यायिक निरूपण र पीडित प्रभावितको सुरक्षा र पुनर्स्थापनाको लागि सरकारलाई सहयोग गर्ने कार्य लगायतका विषयमा राष्ट्रिय मानवाधिकार आयोगसँग सहकारीको अपेक्षा गरेको समेत जनाएको छ। कार्यक्रममा लैङ्गिक हिंसा सम्बन्धी सचेतना पुस्तकको विमोचन गर्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोग नेपाल अपाङ्ग महिला संघसँग लैङ्गिक हिंसा रोक्न समन्वय एवं सहकार्यका लागि उत्साहित रहने बताए। उनले अपाङ्गता भएका महिला र बालिका विरुद्ध हुने हिंसा र विभेद अन्त्य एवं हिंसा प्रभावितको न्याय र पुनर्स्थापनाका लागि सहयोग एवं समन्वय गर्ने विषयमा आयोग प्रतिबद्ध रहेको बताए।